कछुवाको हिडाईमा खरायोको चाल, कछुवाको हिडाईमा खरायोको चाल, फटङ्ग्राको बस्तीमा माकुरीको जाल, फटङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिले काहीँ भइहाल्छ नि। हजुर यो हो गोलमाल। दसैँ आयो भन्छ, आफूले त दस आएको हो, कहाँसम्म त्यो दसैँ आएछ भनेर हेरेको। ए दसैँ कहाँसम्म आयो भनेर हेर्न मन लाग्यो, यहाँसम्म आयो देख्यो, दसैँ के भएर आउँछ जान्छ, यस्तो कुरा पनि झोक्राएर भन्नुपर्छ। हेर बुढी, मलाई धेरै किसिस नगर है, पैसा हुनेलाई दिनका दिनै दसैँ छ, नहुनेलाई दबरी छैन, दसैँको त कुरै छोड्दिनँ। नेपालको कानुन र दसैँ ठ्याक्कै उल्टा छ। कानुन धनी कहाँ जाँदैन गरिब कहाँ जान्छ, दसैँ धनी कहाँ जान्छ गरिब कहाँ जाँदैन। ए बुढा धेरै पिर नगर के, अब हुने खानेले जसरी दसैँ मनायो हामीले पनि त्यसरी मनाउनु पर्छ भन्ने केही छ र? हुन त बिहान कमाएर बेलुका छट्टाने मान्छे पनि छन्, तिनलाई हेर त कसरी दसैँ मान्छन् होला, कमसे कम त्योभन्दा हामीमा त केही छ नि। जे छ त्यसैमा सन्तोष मान्यो भने हाम्रो घरमा पनि दसैँ आउँछ, बरु जाऊ घर लिप्नु पर्यो, रातो माटो लिएर तेरो लागि गालामा लाउने लाली पाउडर पनि ल्याउनु पर्ला नि। बो चाहिँदैन मलाई क्रिम पाउडर, नम्बर स्टोनलाई कसै लाउनु पर्दैन क्या, बरु तिम्रै लागि किन न क्रिम पाउडर, राति एउटा बत्ती बालेर नपुगेर दुईवटा बत्ती बाल्नुपर्छ तिम्रो लागि के। अच्छा तैँले मलाई बेङ्गी हानेको हो कि साँच्चीकै भनेको हो? तिमीलाई ख्याल ख्याल गरे मन पर्दैन बुढो, साँच्चै भनेको। ए साँच्चीकै भनेको भए ठिकै छ, बेङ्गे चाहिँ हानेको भए म रिसाउँथ्यो। ल म माटो लिनु गएँ ल। घरभरि मान्छे भएर के गर्नु, काम गर्नेलाई यही बुढी हर्दिक नखिया हुँदैन, कोही छैन सहयोग गर्ने, आम पालोमा आइसक्यो कोही उठेको छैन, सुतिरहने हो कि यति बेलासम्म। ए ख्याउली सिखा, ए सिखा, केही साई सुई चाहिँ चिज छैन, पहिले खाना पाक्यो भए खानाको बासले हात खुट्टा टेकेर दौडी आउँथ्यो सबैजना, काम गर्न भनेपछि त। के निचा हाँसिरह नि, मान्छेको सामान लुकाउने? हजुरको मैले के लुकाइदिएँ रे, केही पनि हजुरको लुकाउनु पर्ने के नै छ र त्यस्तो। चुप बढी जाने भएर जे पनि बोल्ने होइन, मान्छेले पोतमा राखेको माटोको पोटाहरू लुकाउने होइन, के भन्नुहुन्छ के, कसले लुकाइदिएछ र माटो? ल मैले लुकाएँ माटो, आफ्नो सामान आफै लुकाएर अर्कोलाई सोध्ने मान्छे पृथ्वीमा पहिलेचोटि भेटेँ मैले, हजुरलाई त मेरो कोटि कोटि नमस्कार छ ल। जो चोर उसैको सुन सर, अहिले यही तालोले मुखसुखमा हानिदिन्छ, त्यसलाई त के तालो काकी, दसैँमा घरमा आउने पाहुनालाई स्वागत गर्नको लागि रिहर्सल गरेर हो क्या? झर् सिखालाई दसैँको सपिङ गर्न जाम भनेर बोलाउन आएको, उल्टै आफ्नो यो ताल भयो। शैली ए शैली सुन न, मैले जान जाने हाने होइन के, अरे त्यसै रिसाएर गई होइन, मेरो माटोको पोटाएर कसले लग्यो,
कसले भन्ने थाहा भएन, फुलपातीको दिन तल चौतारामा कार्यक्रम राखेछन् ए हो र अनि गायक गायिका हास्य कलाकारहरू पनि आउने कि यहाँका स्थानीयले मात्रै गर्ने हो आउने रे त्यो जितु नेपाल भनिन्छ नि मुन्द्रेकै यसो गर्ने त्यो पनि आउने रे दिपा छिरी निरौला आउने रे दीपक राज गिरी आउने रे अनि त्यो माग्ने बुढो छ नि त्यो पनि आउने रे हो र अनि मैले त घटस्थापनाको दिनमै आयो रे भनेर सुनेको थिएँ त खै त्यो दिन कहाँ कहाँ आउँछन् थाहा छैन तर हाम्रो गाउँमा फुलपातीको दिनै आउँछन् रे हेर्दै जाउँ कत्तिको हँसाउँदो रहेछ मराहरूले यो पालि पनि एकल प्रस्तुति राख्दैछ मेरो हँसाइन्छ मजाले मेरो प्रस्तुति देखेर छक्कै पर्छन् तिनीहरू यसपालि नि त्यही बोराभित्र छिरेर हल्लिन् त होला नि चुप लाग व्रत जान्ने हुँदो रहेछ मैले त बरु त्यसरी पनि हँसाएँ तैँले त्यसरी हँसाउन सक्छस् जसरी पनि मान्छे हँसाउने होइन अनि गाउँमा यसपालि को को आउने भयो त खसी र बोका लिएर पल्टने काका आउने रे भनेर चाहिँ सुनेको छु ए भनेपछि पल्टने काका पनि आउने भयो यसपालि आउने भयो आउने भयो तर आजकलको दसैँ खै पहिलाको जस्तो चाहिँ नआउने भयो त्यो त पहिलाको दसैँ पनि त आजकलको जस्तो कहाँ हुन्छ र रोटे पिङ हालिन्थ्यो लिङ्गे पिङ हालिन्थ्यो खै यसपालि त के हालिन्छ र भाका सबै केटाहरू विदेशतिर लगाइहाले अब बुढाखाराले के हाल्लान् अब गाउँभरिको युवा भन्नु मै हुँ मलाई बिजनेस सम्हाल्दैमा ठिक छ युवा दारी जुङ्गा फुल्न थालिसक्यो अझ बुढेसकालमा लगाएर पनि अझ युवा छु भन्ने सोचेछ अब बुढाखाराले युवा भन्ने दिन गए बोल्न त खुब आउँछ है बुढा तिमीलाई यसै गरी बोले जसै गरी चियाको पैसा नि खुरुखुरु तिर्न आए पो हुन्थ्यो नकरा मरा तेरो त्यति जाब चियाको पैसा खाएर मर्छु र म तिराउँला नि तिराउँला किन आत्ते छस् यो पालि दसैँमा तिर्न नसके पनि अर्को दसैँमा तिरौँला कति भएको छ अरे बाँकी कति भएको छ अरे टन्नै भएको छ नि 150 रुपियाँ भइसक्यो ए त्यसो भए यो चियाको पैसा 15 रुपियाँ पनि जोडेर 200 बनाएर राख्न त के भयो शैलीजी जी तेरो जी हो म दिदी हो म तेरो दिदी भन्नलाई त तिमीलाई मेरो बाबाआमाले पाउनु पर्यो नि दिदी भन्नलाई तेरै बाबाआमाले पाउनु पर्छ पर्छ नि आफ्नो बाबाआमाले पाएकोलाई मात्रै दिदी बहिनी भन्ने गरेको छु मैले त के हो बजारमा नयाँ पाउडर आयो क्या हो अनुहारमा लाउनेलाई तँलाई पनि पोध्नु पर्यो पोध्नु पर्यो भने भन पर्दैन पर्दैन म लाउँदिनँ तिमीलाई नै स्वाद छ तिमी नै लाऊ जे होस् मेरो पशुपति घुम्नी र स्वयम्भू घुम्नी खर्च जोगिनु भयो किन नि पशुपति र स्वयम्भू पाउने बाँदर यी पाएपछि किन पशुपति गइरहनु उम्रिँदैको तिन पाते धेरै जान्ने हुन खोज्दो रहेछ दाँत झिकेर पातमा गर्नु नपरोस् नि फेरि यो गाउँमा नि ताल तालको मान्छे भेटिन्छन् शैली ओ शैली अनि कहाँ गएछ शैली चाहिँ सिखाका जान्छु भनेर उता सिखा चाहिँ शैलीले खोज्न यता न यता न उता तिमीहरूको दसैँमा चाहिँ के प्लान छ केही छैन अङ्कल बरु हजुरलाई चाहिँ शैलीले नयाँ कोट हालिदिन्छु भन्यो होला होइन होइन अङ्कल त्यसले नयाँ सर्ट प्यान्ट जुत्ता हालिदिन्छु भन्यो होला होइन त्यो पनि होइन अङ्कल त्यो पनि होइन यो पनि होइन के चाहिँ हालिदिन्छु भन्यो होला त बरु हजुरलाई यसपालि शैलीले कपालमा लगाउने काली किनिदिन्छ अरे क्या मेरो बुबा कपाल फुलेर बुढो जस्तो देखिनु भयो भन्दै थिए को बुढो तपाईँ बुढो म बुढो बुढो त हो नि भइगयो नि त दुईवटा छोराछोरीको बाउ भइसकेँ बुढो नभएर तन्नेरी हुन्छु त म कस्तो खालको बुढा होला अलिकति रातो माटो लिनु पठाएको रातो माटोको खानीमै पुगे कि क्या हो हनुमानले उहाँ सञ्जीवनी बुटी लिन जाँदा सञ्जीवनीको पहाडै बोकेर आएको थिएँ अरे हाम्रा नि कतै रातो माटोको खानी नै बोकेर घर आइपुग्ने हो कि यति बेलासम्म त आइपुग्ने हो न त आयो खसी आयो आयो खसी आयो बोल्ने खसी आयो काट्न पनि पाइने काटिएपछि दसैँमा मजाले खाइने आयो खसी आयो आयो खसी आयो ओ बोल्ने खसी आयो खसी आयो बोल्ने खसी अच्छा तिमीले खसी पनि बेच्छ फिल्म बनाउने मान्छेले पनि कहीँ खसी बेच्छ फिल्म बनाउने मान्छेले चाहिँ खसी बेच्ने हुँदैन भनेर कुन चाहिँ गणतान्त्रिक संविधानमा लेखेको छ र बाघ भालु हात्ती गैँडा बेच्छु भने समातेर लगिहाल्छ त्यही खसी बेच्ने त्यही पैसाले फिल्म बनाउने कि तपाईँ पहिला बाघको जुङ्गा बेच्नुहुन्थ्यो चुप बाघको जुङ्गा होइन तेरो जुङ्गा उखालेर बेच्छु हो यो हो नि त्यहाँ अभिनय
मैले यही निकाल्न खोजेको थिएँ ठ्याक्कै निक्लियो नि त अब भने तपाईँ गुन्डाको रोलमा पास ल अस्तिसम्म त्यस्तै हुनुहुन्थ्यो अब चाहिँ गुन्डा तपाईँलाई मैले खेलाएँ ल तिमीले साँच्चीकै भनेको हो भने हो हजुर यो नरनासले अहिलेसम्म झुट बोल्न जानेकै छैन तपाईँले बोल्ने डाइलगै मैले लेख्ने हो अनि ए हजुर अनि पर्सि अष्टमीमा छ्याप्प पारेर खानेलाई यो खसी त लानु पर्यो नि त यो त बोल्छ पनि फेरि मान्छेले पो बोल्छ त खसीले पनि कहीँ बोल्छ अरूको खसी मलाई थाहा भएन यो मेरो खसी चाहिँ बोल्छ ल बोलेर देखाऊ त ल बोले त भाउ ऐ तेरो नाम के हो भन त भन ल देख्नु भयो त बोलेको कहाँ बोल्यो मैले सुने त उसले त म्याप गर्यो त हो यसले म्याप गर्यो नि त्यही हो बोलेको त्यही भएर उसले आफ्नै भाषा बोलेको हामीले जस्तो हजुर नमस्कार आराम हुनुहुन्छ कुशल मङ्गल दसैँको शुभकामना भनेर बोल्छ क्या यिनीहरूको आवाज बुझ्ने यिनीहरूको भाषा बुझ्ने भनेको मैले मात्रै हो कि यिनीहरूको बिरादीले मात्रै बुझ्छ तपाईँले चाइनिज जापानिज अफ्रिकनी खैरीले बोलेको बुझ्नुहुन्छ त्यो त बुझ्दैन हो यो पनि यस्तै भाषा हो बुझ्नेलाई हिउँचुली नबुझ्नेलाई कुखुराको सुली कसले सुनी भनेको तपाईँले भने होइन नबुझ्ने मान्छेहरूलाई पो भनेको त तपाईँले त बुझिहाल्नुहुन्छ नि यस्तो वैशेप कुरा पनि गर्ने हो कहाँ बुढीले माटो लिनु पठाएको मान्छे योसँग कुरा गरेर मेरो समय नै बर्बाद गरिदिन्छ मार्छ अब बुढीले ए केन्द्रीजी खसी नकिन्ने भने किन्ने कहिले किन्ने अर्को दसैँमा होइन के गरायो यस्तो आधी पोता छ आधी पोता छैन कि पोत्ने भए पुरै पोत्नु कि पोत्दै नपोत्नु नि होइन कि यो डिजाइन हो के को डिजाइन हुनु नि आफ्नो यहाँ पोत्दा पोत्दा माटोको पोटारै हरायो मान्छेको पोतारा कत्रो बिप डिजाइन रे कसले चोर्यायो भने मात्रै थाहा पाउन मैले त्यसलाई जाने छु तपाईँले जानेको भनेको यही बोल्ला त हो नि अरू केही जाने होइन खुरुक्क पुलिसकोमा गएर मेरो पोता पोतै गरेको पोताहरू हरायो भने उजुरी गरेर त न अनुसन्धान पो गरिहाल्छन् कि न क्षतिपूर्ति पो दिइ पो हाल्छन् कि क्षतिपूर्ति दियो भने त दसैँ त कति रमाइलो कति रमाइलो जाउँ जाउँ गइहाल हाल्छु निवेदन कत्रा कत्रा सुन गायब गर्नेलाई समात्न सकेको छैन बलात्कार गरेर फरार हुने बलात्कारीलाई पत्ता लगाउन सकेको छैन 12 वर्षसम्म त पक्कै पत्ता लाग्छ भन्छन् अनि जा अब मेरो यो पोताहरूको निवेदन लिएला त साँच्चै दसैँले छोइसक्यो यसपछि दसैँमा के गर्ने विचार छ के गर्नु नि अस्ति घटस्थापना जमाएर राख्यो अब फुलपाती आउँदैछ फुलपातीमा फुलपाती भित्राउने अष्टमीमा यत्रो घोरले खसी काट्ने नवमीमा कुपु कुपु मासु खाने अनि दशमीमा टिका लगाएर दक्षिणा लिने अब भोलिपल्ट आफन्तकोमा टिका लगाउन जान मन भए जाने नत्र यसपालिको दसैँ सक्यो भन्दै बस्ने हेर न यसले बोल्ने जाने यसो नयाँ लुगाहरू किन्नु पर्दैन दसैँलाई त्यही किनमेल गरेर आएको नि सिखा भाउजू र शैलीलाई पनि मैले बजारतिरै जाँदै गरेको देखाएको थिएँ ए हो के किनिस् न देखा देखा जे भए पनि तैँले मेरो कत्रो ख्याल राख्छस् है अनि ए मैले किनमेल गरेर ल्याएको यो चाहिँ सिखा भाउजूलाई यो चाहिँ मलाई अनि यो चाहिँ तपाईँलाई यस्तो पनि किनमेल हुन्छ कहीँ अलि राम्रो राम्रो साडी कुर्ता कपडा पो किन्नुपर्छ के यो रुमाल किनेर ल्याए हेर्नुहोस् दसैँ भनेको क्षमता अनुसार मनाउनुपर्छ ए मेरो यही रुमाल किन्ने क्षमता थियो मैले यही किनेँ यो रुमालको कम्ता महत्त्व छ दुःख पर्दा आँखाबाट आँसु झर्छ आँसु पुस्ने यही रुमाल खुसी हुँदा पनि आँखाबाट आँसु झर्छ आँसु पुस्ने यही रुमाल रुगा लाग्दा नाक पुस्ने यही रुमाल खुट्टा दुख्दा खुट्टा बाँध्ने यही रुमाल टाउको दुख्दा टाउको बाँध्ने यही रुमाल अझ दसैँमा टिका लाएर टिका नाकमा झर्छ त्यो टिका पुस्ने पनि यही रुमाल जताततै रुमालै रुमाल यो रुमालको कम्ता महत्त्व छ ल यो तपाईँलाई कलर पनि यस्तै यस्तै ल ल ल भयो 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 भित्र लग्यो दराजमा राम्रोसँग तालचा लगाएर राख दसैँको लुगा हराउला त्यहाँ हेर नि त आफूले पनि किनेर केही दिनु छैन अर्काले किनेर दिँदा पनि खोट लाउनु कतिले सुनको हात्ती ल्याए जस्तो पो गराउँछ है यो त होइन ती दुइटा केटीहरू के किन्दै होला है लो हजुरको त चिया पसल छ होइन हो मेरो चिया पसल पनि छ कपडा पसल पनि छ किराना पसल पनि छ के छ छ मेरो सबै भन्न थाल्यो भने त 7 दिन 7 राता पनि सिद्धिँदैन ल भयो भयो हजुरको माया पुरा नसुनाऊ
अरू साउजी उयो यो कालो कुर्ता छ नि यो हेरौँ न एकचोटि निकालिदिनु ल ल हेर्नुहोस् त तपाईँलाई सुहाउँछ पनि साउजी कति यसको प्राइस अब आफ्नै गाउँको चेलीहरूलाई के बढी लिनु धेरै दिन पर्दैन 4,550 दिनु न 4,550 यो कुर्ताको 4,550 पर्छ त साउजी अलिक घटाउनु मिल्दैन घटाउन मिल्छ किन नमिल्नु यो कुर्ताको तलबाट घटाउने कि माथिबाट घटाउने ल भन्नुहोस् कुर्ताको लम्बाइ चौडाइ घटाउने भने होइन कि प्राइस पैसा घटाउने भने त्यो चाहिँ मिल्छ कि मिल्दैन घटाउन मिल्छ मिल्छ किन नमिल्नु 1,000 छ घटाइदिन्छु तर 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 के कुर्ताको मूल्य चाहिँ 5,550 हुन्छ नि फेरि तपाईँ बेच्न चाहिँ बसा होइन रहेछ ठिक भन्नुभयो दिदी तपाईँले यो पसलको साउनी मै हो तपाईँ उता गएर जुत्ता छान्नुहोस् ए हुन्छ हुन्छ अनि हजुर चाहिँ अर्काको पसलमा के कतिलाई जान्ने भएर खुब साउजी भनेर बसिरहने अब के थाहा चिया पसलबाट एक स्टेप बढेर यस्तै पसल खोल्यो भने अनि कसरी व्यापार गर्नुपर्छ भनेर सिक्नु परेन ल भो भो कति नै जान्ने बहिनी कोही राम्रो राम्रो कुर्ता देखाउनुहोस् यो बुढाले रातो माटो ल्याउने बेलासम्म दसैँ त हिँडिसक्छ तिहार आउँछ होला बाटा जो भेट्यो उहीसँग गफ चोड्दै होला मस्तीले एउटा काम ढङ्गको र ठिक टाइममा गरिदिनु होइन यो मान्छेले नमस्ते अंकल अंकल दाइ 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 फेरि के बदमासी त गरेको छैन नि छैन फेरि बदमास गरेको थाहा पायो भने मैले तिमीहरूको हट्टीको डन्डी बिगो खेल्नु नपरोस् नि हामी त अबदेखि पुरै सुध्रिसक्यौँ नि त्यो दिन दाइ त्यही भएर यसपालको दसैँमा हामीले खसी चिट्ठा कार्यक्रम राखेका छौँ भित्ती चिट्ठा निकाल अब तेन्जी दाईलाई कसरी काटौँ भनौँ यसो काट्दै त हुन्थ्यो तिमीहरूले यो चिट्ठामा त केही गडबडी त गरेको छैन नि छैन छैन अङ्कल तपाईँको कसम छैन हामीले केही गरेको छैन ल त्यसो भए काट कतिवटा अङ्कल दुईवटा काट एउटा मेरो नाममा एउटा मेरो बुढीको नाममा लिनु अङ्कल कति पैसा हो नि हौ 500 अङ्कल 500 अनि यो चिठो चाहिँ कहिले खोल्ने हो नि फुलपातीको दिन यो चिठोमा चाहिँ धाँधली भयो भने ठिक हुँदैन नि केटाहरू हुँदैन अङ्कल हुँदैन यसमा धाँधली हुँदैन यो चिठो पऱ्यो भने यसपालि त मजाले दसैँ मानिन्छ कि आयो खसी आयो बोल्ने खसी आयो घाटकुट गरेपछि चेप्टेसँग खायो ओहो नेताजी नमस्कार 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 सबै कुरो एकदमै राम्रो सुहायो तर हजुर जस्तो पावरफुल हुनेवाला निकट भविष्यमा हुन्छ नि प्रधानमन्त्री जस्तो मान्छेले यसरी कुखुरोको चल्लो बोकेर हिँड्नु सुहाएन है कि कसो नेतिनी थियो हो त मैले त खसी नै किनेर लैजाउँ भनेको नि उहाँले ज्यान गई मान्नु भएन ल्या हजुर जस्तो नेताले पनि श्रीमतीको कुरा नसुनेर हुन्छ जनताको कुरो नसुन्नुहोस् बरु श्रीमतीको चाहिँ कुरा सुन्नुपर्छ क्या हजुरले ल यो खसी किनिहाल्नु त हेर्नुहोस् बा यसरी बा नै चाहिँ नभन्दा भए हुन्थ्यो के बरु दाई जस्तो मान्छेलाई दाई भन्दा हुन्छ नि त ल ल ल अब दाई नै भन्छु आफू त स्थानीय नेता पऱ्यो दसैँमा खसी किन्न कहाँ सकिन्छ र मान्छेलाई उहाँ सामान्य रुवाखोकी लाग्दा युरोप अमेरिकातिर उपचार गर्न दौडिन्छन् आफूलाई यी एउटा सानो खसी किन्न गाह्रो छ त्यसैले यी कुखुरो किन्यो दसैँ टार्यो तपाईँको कुराले मेरो मन एकदमै छोयो भकानिएमा कति नेताले मात्रै जनताको काम गर्नु जनताले पनि नेतालाई केही गरेर देखाउन भन्दै म चाहिँ यो खसी हजुरलाई दिन्छु हजुरको भाले चाहिँ मलाई दिनु न त हुँदैन हुँदैन भोलि फेरि जनताले नेतालाई खसी दियो भनेर भन्दै हिँड्नलाई
मलाई यही कुखुरो ठिक छ। राम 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 के भन्नुभयो होला हजुरले पनि, यो खसीको मासु खाने कसैले भन्दिनँ ल म। ए हजुर, यसरी दोजारमा नपरिबस्छस् के, यस्तै बिस्मत लाग्छ भने अष्टमीको दिन हजुरको घर म मजाले खसीको पक्कु खाने गरी आउँला नि त। खै मलाई त के गरौँ के गरौँ, पटक्कै साट्न मन छैन। यो गरिब जनताको चित्त नदुखाउनुहोस्, मैले भनेपछि लानुहोस् ल। पैसा थप्नै पर्दैन, हजुर जस्तो महान नेतालाई हामी आम जनताको तर्फबाट उपहार होला, लैजानु। भाले त घटिको रहेछ नि त, आयो कुखुरो आयो, बानी कुखुरो आयो, यो दसैँमा चट्ट काटेर रातो बनाएर फ्राई बनाएर जतिसँग खायो, आयो कुखुरो आयो। बुढी यसपालिको दसैँ चाहिँ गजबकै होला जस्तो छ है। हैन खसी नै किनेर ल्याएकै क्या हो, निकै मख पो पर्दैछौ त। किनेको चाहिँ छैन, बहिना चाहिँ मारिसक्यो है मैले। ए बहिनी पो मारिसक्यौ, ल ठिकै छ, मैले पनि होइन, तैँले पनि खसी नि क्या हो। होइन होइन, खसी चाहिँ होइन, खसी पनि चिट्ठा चाहिँ किने, एउटा तिम्रो नाममा किने, एउटा मेरो नाममा किने। अच्छा, कोसँग किनेको? कोसँग हुनु नि, त्यही ओइ केटा हो, फेरि मेरो बुढालाई पनि त यो चिट्ठा कटाउँदैनौ नि। कहाँ आन्टी पनि, एउटै घरमा दुई दुईजनालाई हामी कहाँ चिट्ठा कटाउँछौँ, तपाईँलाई कटाइसकेपछि त पुगेको नि हामीलाई। अङ्कलले काट भने पनि मैले काट्दैनौँ आन्टी। ठिक छ ठिक छ, त्यसो भए एउटा मेरो बुढाको नाममा काट, एउटा मेरो नाममा काट ल। ए त्यो केटाहरू सुत्रो कि भनेको त सुत्रेको त रहेनछ भाउ। किन ए मलाई पनि भिडायो नि त्यो मोराहरूले। ए तिमीलाई पनि भिडायो? असाची तिमी त रातो माटो लिने गएको हो क्या रे, खै त रातो माटो। अच्छा, त्यो चिठी किन्ने ठाउँमा मैले त्यो माटो भुइँमा राखेको थियो, ल्याउनु बिर्सेछु। त्यही छ कि अरूले लग्यो थाहै छैन। यता छ यता, अलिकति माटो दियो भने दिइहाल्थे नि, चोरेर लानुपर्छ। चोरेकै चाहिँ होइन के, नसोधिकन पो ल्याएको त। जे भए पनि सोधेर ल्याए हुन्थ्यो नि, छर छिमेकी भनेको त मर्दाको मलामी पर्दाको जन्ती होइन ल। जति चाहिने हो निकाल्नुहोस्। नरिसाऊ है सुनमाया, यिनी त यस्तै छन् क्या, पाँच पैसाको बुद्धि छैन। अच्छा, मान्छेको अगाडि बुद्धि छैन भन त मलाई, मसँग कति बुद्धि छ। तिम्रो बुद्धिले लछार पाटो लायो, बुद्धि भएको मान्छेले त्यो अर्काको पतार उठाएर ल्याउँछन् ल, माफी माग। मैले पो माफी माग्नु अरे, यो भाँडो उसकै हातबाट भर्खर लिएर आएको होइन, मैले पहिले भाँडो बोकेर आएको भए पो मैले माफी माग्ने। अरे यिनीसँग कुरा गर्नु बेकारै छ, लौसुन माया यिनले गरेको गल्तीको मै माफी माग्छु ल। भयो भयो, कति चाहिँ निकालेर राखौँ। हुन्छ। ए साँच्ची आज तल त्यो मन्दिरमा सरसफाइ कार्यक्रम पनि छ, अनि मन्दिरसँगै चौरमा लिङ्गे पिन पनि हाल्ने भनेका छन्, लगाऊ हामी पनि त्यतै। हुन्छ हुन्छ, तिमी जाँदै गरौँ, म पछि आउँला। अच्छा, तिमी चाहिँ पछि किन आउने? म आज दिनभरि यो माटो बोक्दा बोक्दा थाकेको छु कि, म एकछिन थकाइ मार्छु कि। थाहा छ तिम्रो थकाइ के हो भनेर, बहाना मात्र चाहिन्छ, बिहान पनि थकाइ, बेलुका पनि थकाइ, दिउँसो पनि थकाइ। ओहो, खसी त झक्का झक्की छ नि त, कहाँबाट ल्याउनु भयो नि? अब कहाँबाट ल्याउनु नि, किनेर ल्याएको नि, अब अहिले उपहार दिन छोडिहाले। ल्याउँछौ किनेर, अर्काको बारीमा चरिरहने खसी चोरेर ल्याएर दसैँ मनाउने, लाज लाग्दैन? कसले चोरेको छ तिम्रो खसी, मुख सम्हालेर बोल नि, तिम्रो फेरि जुङ्गा सुङ्गा उखालिदिउँला, तिम्रो खसी चोरेर खानु परेछ मलाई। ल हेरौँ त कसरी उखाल्दो रहेछ, जो चोर उसैको ठुलो सोर। ए बाबा, तपाईँको खसी मैले चोरेर ल्याएको होइन, एउटा बुढो बुढो मान्छेसँग लिएर आएको। कस्तो थियो त्यो बुढो मान्छे? अब कस्तो हुनु नि, रातो कोट लगाएको, पहेँलो टोपी लगाएको, गलबन्दी भिरेको, चुस्त दारी भएको थियो नि। ए कुरा त्यसो पो, त्यही बुढोले बेचेको हुनुपर्छ मेरो खसी तपाईँलाई। कहिले हो मेरो खसी? ल हेर कस्तो त्यो फटा मान्छे, आफ्नो भएको कुखुरा पनि लग्यो, अहिले खसी पनि लिएर गयो। अब मैले त विचार गर्दै थिएँ नि, फ्याट त तपाईँले साटिहाल्नु भयो। अब सधैँ नेताले जनतालाई झुक्क्याउँथे, आज जनताले नेतालाई झुक्क्याए,
जस्तालाई तस्तै ढिडालाई निस्तै चुप लाग तिमी व्यङ्ग हान्नु पर्छ आफ्नो सामान आफैले लुकाएर अर्कालाई ए हो र अनि गायक गायिका धेरै चला के चुप जे पाए त्यही कुरा गर्ने होइन मान्छे यहाँ वास्तै भयो कि भन यो पाली पनि एउटा मेरो किन एउटा तिम्रो नाममा किन एउटा मेरो नाममा किन नवमीमा मैले गरौँला सिकाएको दिन सिकाएर लाउँला हजुर यो हो गोलमाल